काठमाडौँमा भएका कुनै एक्जिबिसनमा यदि तपाईँले डुङ्गा मार्फत कथा बोलिरहेको आर्ट देख्नु भएको छ भने त्यो आर्ट कलाकार ईशान परियारको हुने सम्भावना अधिक हुन्छ। पोखरामा जन्मिएका कलाकार ईशानले सानै उमेरमा फेवाताल र डुङ्गा देखेका थिए। विशाल पानीको बिचमा डुङ्गाहरू देख्दा उनलाई अचम्म लाग्यो, नयाँ दुनियाँमा पुगेको आभास भयो, जुन उनको मन मस्तिष्कमा छाप बनेर बस्यो। बाल्यकालको त्यो छाप अहिले उनको चित्रको मेटाफोर बनेको छ। उनले अहिले तिनै डुङ्गा मार्फत अनेकौँ कथा बोलिरहेका छन्। आठपन्ने हुटुटीले पोखराबाट आएर काठमाडौँको ललित कला क्याम्पसमा भर्ना भएका ईशानले मन मिल्ने साथीका रूपमा काठमाडौँ टेकुकी सविता डङ्गोललाई पाए। एउटै कक्षामा एकै विषय पढ्ने, एकै लक्ष्य राखेर हिँडिएका उनीहरूले एक अर्कालाई पछ्याउन थाले। कक्षामा मिल्ने साथीका रूपमा अगाडि बढेको उनीहरूको सम्बन्ध प्रेममा बदलियो। उनीहरूको प्रेम पारिवारिक सल्लाह अनुसार विक्रम सम्बत 2072 माघ 21 गते अन्तर्जातीय विवाहमा परिणत भयो। एउटै सपनाको बाटो पक्साएका उनीहरू एकअर्काको जीवनमा नयाँ हिस्सा बने। उनीहरूबीच सोच भावना विचारको मेलमिलाप त थियो नै, जीवनको अन्तिम गन्तव्यसम्म सँगै यात्रा गर्ने निर्णय पनि। अहिले उनीहरूलाई धेरैजसोले कपाल आर्टका रूपमा चिन्ने गर्छन्। यिनै कपाल आर्टले बिए नेपाली सेवासँग आफ्ना सुन्दर अनुभवहरू यसरी साटेका छन्।